हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल क्रिएटिभ सफ्ट नेटवर्कमा। आज म केही साथीहरुको जिज्ञासालाई लिएर उपस्थित भएको छु। हुन त लामो समयदेखि त निर्माण पेशामा आबद्ध भएको कारणले गर्दा होला मलाई यो सम्बन्धी के आफूले जानेका जिज्ञासाहरुलाई चाहिँ आफूले जानेको अनुभवहरुलाई जिज्ञासा भएका व्यक्तिहरुलाई जिज्ञासा मेटाउनको लागि चाहिँ यसरी भिडियो बनाउने गरेको छु। किनभने सुरुका दिनमा जति अप्ठ्यारो जति दुःखहरु मैले भोगेको थिएँ ती कुराहरु चाहिँ आगामी दिनमा केही गर्न चाहने व्यवसायहरुलाई चाहिँ त्यो किसिमको त्यो टाइपको दुःख नहोस् भनेर चाहिँ भिडियोहरु त्यो उद्देश्यले बनाएको छु। कतिपय साथीहरुले चाहिँ राम्रै तरिकाले लिइरहनु भएको छ हैन, कतिपय साथीहरुले सपोर्ट गरिरहनु भएको छ, यो यहाँहरुलाई जानकारी नै छ। आज मैले यही विषयमा बोल्दै गर्दा बनाउँदै गर्दाखेरि चाहिँ हुन त यो विषयलाई तपाईले कसरी बुझ्दिनु भने मैले आफूले गरेको अनुभवलाई चाहिँ यहाँहरुमा शेयर गरेको हुँ। ल यो तैले यसो भनेको थिइस् यस्तै हुनुपर्छ भने चाहिँ कसैले पनि नबुझ्दिनु होला। त्यसमा कसैले त्यस्तो गलत तरिकाले बुझ्न खोज्नु भए त्यसमा म कुनै जवाफदेही त हुने छैन। तर मैले आफूले जानेका कुराहरु आफूले भोगेका कुराहरु तपाईहरुलाई भनिरहेको छु र बुझाइरहेको छु। हुन पनि जति पनि तपाई यो पेशामा आबद्ध हुनुहुन्छ सायद उहाँहरुको अनुभव नै यस्तै किसिमको हुन सक्छ होला, अलिअलि यताउता तलमाथि हुन सक्छ। नर्मली ठेक्का पार्नलाई चाहिँ कति पर्सेन्ट बिलो जानुपर्छ सर, कति पर्सेन्ट घट्यो भने चाहिँ ठेक्का पर्छ भनेर यसरी नयाँ व्यवसायले सोच्नु भएको छ। तपाईले यो भिडियो हेर्दै गर्दा केही मेरा भिडियोहरुमा कमेन्टमा हेर्नु होला सर कति पर्सेन्ट घट्यो भने चाहिँ ठेक्का पर्छ भन्ने जुन किसिमको जिज्ञासा छ यसलाई कसरी लिगाउँ भने चाहिँ नर्मली मैले बारम्बार भनि पनि रहेको छु ठेक्का कति पर्सेन्ट घट्यो भने ठेक्का पर्छ भन्ने त्यो उद्देश्य त्यस्तो मानसिकता लिएर ठेक्का पेशामा आउँदै हुनुहुन्छ भने तपाई नआउँदा पनि हुन्छ। किन के हुन्छ भने चाहिँ रेटमा भर पर्ने कुरा हो हैन। मैले धेरै चोटी भनिराखेकै छु यो कुरा चाहिँ रेटमा भर पर्ने कुरालाई चाहिँ तपाईले पर्सेन्टेजमा लगाएर तपाईले त्यो हिसाबले टेन्डर बिट गर्न थाल्नु भयो भने तपाईसित भएको जे जति सम्पत्ति छ त्यो पनि सकिन बेर लाग्दैन। हेर्नुस् किनभने बिजनेस कन्स्ट्रक्सन बिजनेसमा लागिसकेपछि धेरै थोरै भयो नि पैसा कमाऊँ भन्ने उद्देश्यले नै लाग्ने हो। किनभने यो सबैको आफ्नो बिजनेस हो। बिजनेसलाई कस्तो नि गलत तरिकाले युटिलाइज पो गर्नु भएन तर सही तरिकाले बिजनेस गर्दै गर्दा केही कुरा आम्दानी होस् भन्ने जसलाई पनि हुन्छ। काम गर्दै जाँदाखेरि केही घाटा लाग्न सक्छ त्यो नर्मली स्वाभाविक कुरा हो। तर पनि नर्मली मानसिकता कस्तो नबनाउनुस् भने चाहिँ कति पर्सेन्ट घट्यो भने टेन्डर बिट गर्छ हो। मार्केटमा चलन चल्तीको रेटमा तपाईलाई मैले भनिसकेको छु निर्माण व्यवसायलाई चाहिँ ओभरहेड चाहिँ 15% राखिएको हुन्छ र 13% भ्याट एक्स्ट्रा दिइन्छ। भनेको मतलब भ्याटको 13% मा 30% तपाईको अफिसले काट्छ हैन, अफिसले काट्ने भनेको राज्यले नै काट्छ। ओभरअलमा तपाईले सोच्दै गर्दा नर्मली हैन म नाफा पनि खान्न आग मैले भ्याट खरिद गरे हुन्छ यदि तिर्छु भने नर्मली 17-18% 20% जाँदा सायद फरक नपर्ला हैन। किन नाफा नहोला तर सेवामूलक मात्रै काम हुन सक्छ। तर रेटमा तलमाथि कस्तो बेला हुन सक्छ भने सानो एक्जाम्पल दिएर भन्न चाहन्छु। कुनै पनि ठाउँमा तपाईले एउटा ग्याबिनको टेन्डर बिट गर्दै हुनुहुन्छ अथवा ग्याबिनको ठेक्का हाल्दै हुनुहुन्छ जुन कि खोलामा छ सपोज मान्नुस् है, खोला अथवा खोलाको आसपासै छ। त्यहाँ प्रति घनमिटर चाहिँ तपाईको ढुङ्गा चाहिँ 1000 रुपैयाँको दरले ढुङ्गा किन्न पाइन्छ अथवा ढुङ्गा पर्छ हैन। 1000 रुपैयाँ ढुङ्गा पर्छ भने चाहिँ त्यो ठाउँमा चाहिँ ग्याबिनको रेट कति हाल्ने भन्ने भयो। नर्मली लाट हिसाबले के हिसाब बुझ्नुस् भने अहिले मार्केटमा ग्याबिनको रेट आजको दिनमा भन्दै गर्दा 240 to 260 को पर स्क्वायरको रेट होला अराउन्डमा त्यस्तै छ हैन। भनेको प्रति घनमिटर 1500 देखि लिएर 1600 रुपैयाँ ग्याबिन पर्ने आयो। भनेको काम गर्ने लेबरले पनि कामै गर्दाखेरि फिल्डमा ढुङ्गा दिएर काम गर्दा 600 देखि 700 रुपैयाँ लिन सक्नुहुन्छ होला। त्यसमा तपाईले कम गराउन सक्नुहुन्छ बढी पनि दिन सक्नुहुन्छ। नर्मली चलन चल्तीको रेट भनेको 600-700 रुपैयाँ भयो। भनेको यता 1600 यता 700 रुपैयाँ 2300 रुपैयाँ भयो। अनि नर्मली 1000 रुपैयाँ ढुङ्गा 1000 रुपैयाँ ढुङ्गाले पुग्दैन। फेरि 1 घनमिटर हो भनेको 1 घनमिटर 1 घनमिटरै हो। तर तपाईले त्यो गाडीमा ल्याउने ढुङ्गा र फिल्डमा टाइट गर्ने ढुङ्गा ठ्याक्कै एक पुग्दैन। तपाईले एनालाइसिस एकचोटि हेर्नु होला। त्यसले गर्दा नर्मली मैले 1.2 को रेशियो छुटाउँछु। मैले छुटाउने बेला चाहिँ 1.2 को रेशियो छुटाउनु भनेको 1 घनमिटरलाई चाहिँ 1000 पर्यो भने 1.2 लाई कति पर्यो 1.2 1200 रुपैयाँ हिसाब गरे 1200 रुपैयाँ त्यो गर्दाखेरि कति भयो तपाईको 23 र 12 3500 रुपैयाँ पर्यो हो। 3500 रुपैयाँ त्यसको एनालाइसिस गरेर मैले ठेक्का रेट बिट गर्छु। मेरो मार्जिन छोड्दिन्छु दुनिया कुरो मैले छोड्दिएँ एक्स्ट्रा त्यो ऐजनको कुरा भयो। तर यदि अफिसियल रेट चाहिँ 5500 रहेछ भने 5500 को 5500 लाई चाहिँ हामीले 5500 भएको रेटलाई चाहिँ हामीले 3500 मा काम गर्न सक्यो भने कति पर्सेन्ट घट्यो नर्मली यहाँले छिटाउन सक्नुभयो। तर कुनै ठाउँ त्यस्तो हुन सक्छ
इस्टिमेट नै तपाईँको 3500 हुनसक्छ तर एनालाइसिस गर्दै गर्दा तपाईँको चाहिँ रेट चाहिँ 3800 आयो भने चाहिँ तपाईँले 3500 होइन इस्टिमेट सरकारी कार्यालयले नै 3500 इस्टिमेट गरेको छ मैले कसरी 3800 हाल्नु कसरी नाफा हुन्छ र त्योभन्दा पक्कै पनि घट्नुपर्छ ओभरहेड छ यो तपाईँको भ्याटको पैसा छ म अलिकति कमै गरेर हाल्छु भनेर सोच्नुभयो भने तपाईँ 100% घाटा लाग्यो त्यसले गर्दा फिल्डको वातावरण जस्तै कुनै पनि टेन्डर बिड गर्नुभन्दा पहिला प्रिबिड मिटिङ राखिएको हुन्छ यो चाहिँ तपाईँले प्रत्येक नोटिसमा लेखिएको पनि हुन्छ होइन प्रिबिड मिटिङ यति बजे यति कार्यालय समयमा त्यो भनेको के हो भने साइटमा गएर साइटमा के कस्तो अवस्था छ अवस्थाको बारेमा डिस्कसन गर्नको लागि त्यो प्रिबिडमा मिटिङ राखिएको हुन्छ र त्यसमा धेरै कुराहरू चाहिँ हामीले मतलब दोहोरो कुराकानी गर्न पाइन्छ केही कुराहरू हामीसित भएको मिसअन्डरस्ट्यान्डिङ छ भने क्लियर गर्न पाइन्छ र कार्यालयलाई पनि त्यो कुरा छैन भने टर्म एन्ड कन्डिसनमा यो कुरा हटाउनुपर्छ अथवा यो कुरा थप्नुपर्ने हुन्छ भनेर राख्न पाइन्छ यो चाहिँ मलाई लाग्छ अधिकांश व्यवसायमा यो प्र्याक्टिस नै छैन होइन त्यसले गर्दा कति पर्सेन्ट घट्ने भन्ने जुन कुरा छ मैले एउटा इक्जाम्पल दिइहालेँ त्यसलाई गरेर घट्ने यति पर्सेन्ट घटेर ठेक्का पर्छ भन्न जान भन्दा पनि तपाईँले आफ्नो रेट बिट गर्नुहोस् आफ्नो रेट बिट गर्दै गर्दा बरु मार्जिन कति लिने मार्जिन नलिने कि होइन त्यो कुरालाई चाहिँ ख्याल गरेर तपाईँले बिट गर्नुभयो भने तपाईँले काम पर्ने सम्भावना बलियो हुनसक्छ हुन त मार्केटमा 60% पनि घटेका छन् हुनसक्छ 60% पनि घट्न सकिन्छ कस्तो छ भने तपाईँको कास्कीको जिल्ला दर रेट सपोर्ट मान्दा मैले कास्कीको जिल्ला दर रेट भन्दै गर्दा चाहिँ कास्कीमा नर्मली मेटेरियल भनेको कोत्रेतिर आउँछ हो कोत्रे भनेको कास्कीको भागमा पर्ने कोत्रेमै पाउने मेटेरियल र कास्कीको तपाईँको यता 85मा पाउने जिल्ला दर रेट एउटै हो हेर्नुहोस् है अब सुन्नुहोस् कोत्रेको बालुवाला र 85मा काम गर्न पर्यो भने त्यो धेरै नै महँगो हुन जान्छ तर कोत्रेको बालुवा प्रयोग गरेर कोत्रेको छेउछाउ कास्की जिल्लामै काम गर्नु पर्यो भने धेरै नै सस्तो पर्छ हो यो कुरालाई लिएर गर्दाखेरि रेट एकैनासको एकरूपता हुन्छ भन्ने चाहिँ हुँदैन तर ओभरअल जिल्लाको दर रेट समेट्ने जिल्ला दर रेट निकाल्दै गर्दाखेरि चाहिँ तर तपाईँले काम गर्दै गर्दा ठाउँ तपाईँले जुन ठाउँको बिट गर्दै हुनुहुन्छ जुन भूगोलको बिट गर्दै हुनुहुन्छ जुन साइडको टेन्डर बिट गर्दै हुनुहुन्छ त्यो साइडमा वस्तुस्थिति के छ त्यहाँ म्यालमिटरहरू के कति पाइन्छन् भन्ने कुरा चाहिँ तपाईँले ख्याल गरेर आफ्नो रेट बिट गर्दै गर्दा त्यो हुनसक्छ 20% हुनसक्छ 30% हुनसक्छ 40% हुनसक्छ 40% हुन्छ जति पनि हुनसक्छ आफ्नो क्वालिटी क्वान्टिटी सबै कुरा चाहिँ म्यानेज गरेर तपाईँले आफ्नो एनालाइसिस निकालेर तपाईँले रेट बिट गर्न सक्नु भने तपाईँलाई ठेक्का अवश्य पर्न सक्छ नर्मली के चाहिँ हो भने मार्जिन कति लिने भन्ने कुरा मार्जिनले काम गर्छु भने त तपाईँले त्यसै पनि ठेक्क पर्छ तर मार्जिन कति खाम भन्दै गर्दा चाहिँ कसैले अलिक कम मार्जिनमा काम गर्न सक्छ कसैले बढी मार्जिन गर्न सक्छ त्यो आफ्नो तरिका हुनसक्छ काम गर्ने तरिका पर्याप्त मैले यति यो तपाईँले जानकारी गराउँदै गर्दा मलाई पनि त्यस्तो 20 प्रशस्त ठेक्का परेका भनेको चाहिँ छैनन् किनभने मैले पनि मेरो मार्जिन एउटा स्ट्यान्डर्ड मार्जिन छ त्यो मार्जिनमा मलाई पर्यो भने म काम गर्छु नत्र म काम गर्दिनँ मलाई ठेक्का पार्नै पर्छ भन्ने पनि छैन र ठेक्का घाटामा काम गर्ने समाजसेवा गर्ने तरिकाले मात्रै काम गर्छु भन्ने पनि मैले सोच्दिनँ हैन टर्नओभर कसै व्यवसायहरू के हुन्छ भने टर्नओभरको लागि पनि काम गर्नेहरू हुन्छन् यो वर्ष टर्नओभरको मात्रै म्यानेज गर्छु अर्को वर्षबाट त अलिक ठुलो काम गर्छु भन्ने पनि हुनसक्छ त्यसले गर्दा अलिकति कम बिलो जान सक्छ नर्मली तपाईँले त्यसले गर्दा के बुझ्नु भने जति पनि साथीहरूले नबुझेर कति पर्सेन्ट घट्यो भने ठेक्का पर्छ भनेर सोध्नु भएको छ उहाँहरूले क्लियरली के बुझ्नु भने चाहिँ जस्तो मैले भिडियोमा भने यसअघि भने अनुसार नै फिल्डको अवस्था अनुसार तपाईँले कति पर्सेन्ट बिलो जाने भन्ने कुरा त्यसले तय गर्न सक्छ मैले तपाईँले यति पर्सेन्ट घट्नुहोस् भनेर तपाईँले ठेक्का पार्ने भन्ने चाहिँ हुँदैन त्यति पर्सेन्ट घट्दैमा ठेक्का पर्छ भन्ने हुँदैन यो कुरा चाहिँ क्लियर हुँदा हुन्छ होइन यति भन्दै आजको भिडियो चाहिँ हेरिदिनु भयो कस्तो लाग्यो केही कुराहरू कमेन्टहरू छन् भने चाहिँ प्रतिक्रिया दिन नबिर्सिनु होला होइन र केही कुरा जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मसित कमेन्ट बक्समै सोध्न सक्नुहुन्छ डाइरेक्ट कुराहरू यो सम्बन्धी भिडियो बनाइदिनु भन्न सक्नुहुन्छ म फुर्सद भएको टाइममा भिडियो बनाउँछु र अर्को कुरा चाहिँ के छ भने मैले ट्रेनिङ पनि दिने गर्छु ट्रेनिङ दिने गर्दा एडभान्स लेभलको ट्रेनिङमा केही कुरा चाहिँ अलिकति भाषले बुझाउनु पर्ने हुन्छ तर साथीले नर्मली कमेन्टमा सर मलाई यो कुरा भनिदिनु भन्नुहुन्छ तर त्यो कमेन्ट बक्समा त्यो कुरा भनेर साथ दिउँदैन त त्यसको लागि एडभान्स लेभलको क्लास को लेभल बुझाउँदै गर्दा झन् दुविधा उत्पन्न हुने भएको कारणले गर्दा नर्मली फोन गर्छु भने आउँछु केही कुरा बुझ्नु भएको छैन त्यसरी फोन गर्न सक्नुहुनेछ नत्र एडभान्स लेभलको क्लास चाहियो भने चाहिँ तपाईँले मसितलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ त्यसको लागि सर्टेन फी तपाईँले तिरेर तपाईँले एडभान्स लेभलको क्लास लिन सक्नुहुन्छ भन्दै अन्तिमसम्म हेरिदिनु भयो फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु नमस्ते धन्यवाद